यो चाहिँ म यहाँ अब मैदा मैदामा तेल हालेर आज म खुर्मा बनाउनु लासु है, ट्राई गर्नु लासु मिठाई के सङ्क्रान्ति लायो माघे सङ्क्रान्तिमा है, तिलको लड्डु के बनाउँछु त्यो नबनाएर तिलको त पाइहाल्छु। म यति नै पानी र ओइल हालिसु है, अब कति हुन्छ म यो खुर्मा बनाउनु लासु कि, हाम्रो मधेसतिर स्पेसल पाइने यो लोकल मिठाई खुर्मा भन्छ नि, एकदम मिठो लाग्छ मलाई त है। यो इन्डियनहरूले सक्खर पारे पनि भन्दो रहेछ, चिनीमा बनाए पनि हुन्छ, चिनी हालेर चिनीको सट्टामा सक्खर हालेर के मधेसतिर भेली भन्छ नि त्यसलाई, सक्खर हालेर बनाउँदा नि हुन्छ, एकदम मिठो हुन्छ। त्यसको लागि मैले यहाँ तेल र पानी हालेर मैदामा आधी किलो अलिकति बढी छ मैले यो मैदा गुन्दैछु, अब यसलाई डो बनाएर अनि बनाउँछु। हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई च्यानल। मैले आज सक्खर बाडे बनाउनु लासु है, कति हुन्छ यो मुसेर राखेको डो छ है, अब यसलाई गरेर चार भाग गराउँछु सङ्क्रान्तिको लागि भनौँ न। इन्डियनहरूले सक्खर बाडे भन्छ, यो चाहिँ हाम्रो मधेसको लोकल मिठाई हो कि, खुर्मा भन्छ, हामी सानो बेलादेखि नै खान्थ्यो, एकदम मिठो हुन्छ है। अब मिठाई भन्नाले एकदम धेरै गुलियो पनि नहुने, हल्का हुने है, अनि यो मैदैबाट बन्ने हो, मैदा अनि तेल पानी मात्रै मिसाएको छु है। यसरी बनाएर अब मैले बेल्छु, यो मैले 15 मिनट हो मुसेर राखेको यसलाई, अब म टक्क अब यसलाई डो बनाएर बेल्छु। यसलाई चिनी राखेर बनाउँदा नि हुन्छ है, अनि यसमा के भन्छ सक्खर, हाम्रो मधेसमा त भेली भन्छ, सक्खर राखेर बनाउँदा नि हुन्छ। यसलाई चाहिँ म धेरै पातलो गर्दिनँ, मोटो मोटै बनाउनुपर्छ, हामीलाई बल्ल हुन्छ। र यसको म सानो सानो पिस गरेछु, त्यही भएर यसलाई चाहिँ अब धेरै काट्नु परेन, नभए भने अलिक ठुलो पिस भयो भने यस्तो नमिलेको एङ्गल काट्नुपर्छ है। अनि अब यसरी लामो लामो पिस गरेर जुम गरेर त अलि यस्तो गर्ने गरेर त्यत्रो पिस गरेर अब यसलाई फ्राई गर्ने, यसरी म अर्को पनि बनाउँछु। चारपट्टि यसको ठ्याक्क मिल्यो भने यसको कर्नल काट्नु पर्दैन, नभए भने यसको कर्नल काट्नुपर्छ है। कर्नल काट्यो भने चाहिँ यसको कर्नल कर्नल साइड काट्यो भने कुना कुना यसको सेप चाहिँ एउटैमा आउँछ, त्यही भएर हाम्रो मधेसतिर मधेसीहरूले बनाउने एकदमै लोकल मिठाई खुर्मा भन्छ क्या हामी चाहिँ, यसलाई इन्डियनहरूले सक्खर पारा नि भन्छ, एकदम मिठो हुन्छ। अहिले चाहिँ मैले यहाँ कराही बसाली तेल तताएँ, अघि बसालिराखेको थिएँ, तेल तात्यो, अघि चाहिँ तताउने बेलामा एकदम हाई गरेको थिएँ मैले आगो है, अब अहिले चाहिँ सानो गरेको छु, एकदम सानो आँचमा पकाउनुपर्छ फेरि धेरै राम्रोसँग पकाउनलाई। अब म यसमा तात्तेछ, अब यो अघि बनाएको सक्खर पारेको यो हालिदिन्छु फ्राई गर्नु, पहिला यसलाई फ्राई गरेपछि बल्ल अनि फेरि सक्खरमा मिलाउनुपर्छ। यसरी पहिला चाहिँ एकदम हिट गर्ने तेल है, अनि मजाले खरेपछि अनि पछि चाहिँ सानो गरिदिने, सानो गर्दाखेरि भित्रसम्म मजाले पाक्छ, यो अलि टाँसेको देख्नुहुन्छ र तर ओइल हालमा हालेपछि छुट्टिन्छ। यो घिउमा तेलमा जेमा बनाइने हुन्छ, मैले सनफ्लावर र के भन्छ म उसमा तोरीको दुइटै मिक्स गरेर बनाएको छु है मैले आज, एउटै ट्रिपमा हुँदैन होला, यो दुई ट्रिप लाग्छ होला, त्यही भएर अब यसरी हालिदिएपछि यो बिस्तारै बिस्तारै आगो लो गरेपछि अनि पाक्दै पाक्दै आउँछ। यो सक्खर पारे चाहिँ अब मेरो रेडी भयो फ्राई गरेर, अब मैले बाहिर झिक्छु, यसलाई सानो आगो गरेर बनायो भने चाहिँ मजाले अनि यो भित्रपट्टि पाक्छ क्या, खस्तानी हुन्छ, नभए ठुलो आगोमा एकैचोटि गऱ्यो भने चाहिँ फेरि बाहिर रातो भए हुन्छ डढेर, भित्र चाहिँ काँच्चै हुन्छ। अब यो चाहिँ मजाले पाक्यो, अब यसलाई सिक्छु म, अब यसलाई निकालेर यो टावेल पेपरमा राख्छु र अनि यसको तेल तारे पछाडि चास्नी बनाउँछु, चास्नी बनाएर अनि चास्नी भन्नाले नि सक्खरको सक्खरलाई गलाउँछु अनि त्यसमा लाएर देखाउँछु है। मैले यो सबै तारेर सकेँ अब है, सक्खर तारे खुर्मालाई, अब म यसमा यही कराहीमा म यो सक्खर हालेर
यो चास्नी जस्तो बनाउँ सक्खरलाई गालेर यसो यसो गाल्छु र यसलाई अलिकति धेरै होइन अलिकति तारको एक तार जस्तो बनाउँछु अनि त्यस पछाडि बल्ल खुर्मामा लाउँछु यसमा अलिकति पानी हालेर यसलाई गाल्छु सक्खर मेरो अब पाक्यो है यो एक तारको भइसक्यो मैले हेरेको एक तारको भयो यो गलेर मजाले अब यसमा खुर्मा हालिदिन्छु र अब तात तातो हाल्नुपर्छ फेरि जम्यो भने समाउँदैन अब यसलाई अफ गरेर ग्यासको फ्लेमलाई अब म यसलाई खुर्मालाई हालेर अब यसमा कोट गर्छु कि यो सक्खरको अनि यसमा बल्ला लाग्छ अनि गुलियो हुन्छ गुलियो पनि आउँछ सक्खर पारी पनि बन्छ यसलाई फेरि तात तातै यो मिक्स गरिहाल्नुपर्छ कि चिसो भयो भने जमेर फेरि यो लाग्दैन है अलि तातोमा मिक्स गरिदिएपछि यो चिसो भएपछि यो आफै कोट हुन्छ अनि गुलियोको टेस्ट पनि आउँछ खुर्मा बल्ल रेडी हुन्छ कि मैले चाहिँ यो के भन्छ सक्खरको बनाएको भएर अलिक कालो कलर देखेछ है ब्राउन चिनी हाल्यो भने चाहिँ यो सुकेपछि सेतो हुन्छ खुर्मा खास सेतो बनाउँछ चिनी हालेर मैले चाहिँ अब हामीले पनि खाइन्छ यो सक्खरले इफेक्ट पनि नहुने अब गुलियो चिनी भन्दा त सक्खरै राम्रो भन्छ नि त्यही भएर सक्खरको बनाएको हेरौँ अर्कोचोटि चिनीको बनाउँछु अहिले चाहिँ यही नै बनाएको छु अब यो मिक्स भयो अब यसरी यसलाई राखिदिनुपर्छ एकछिन चिसो भएपछि अब यो खानालाई रेडी हुन्छ खुर्मा मेरो रेडी यस्तो टेस्टी छ भन्छ है सफ्ट पनि छ है यो अलिकति सक्खर बेसी अलिकति पाकेर तर केही पनि छैन म भाँचेर पनि देखाउँछु है हेर्नुहोस् है एकदम सफ्ट भएछ कि खस्ता चिनी भएको भए व्हाइट कलरको देखिन्थ्यो है यो सक्खर हालेको भएर यस्तो कलर आएको तर एकदम टेस्टी सजिलो भएको छ भएर पनि बनाएर खानुहोला कस्तो लाग्छ मेरो आजको रेसिपी मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोला साथै नयाँ साथीले मेरो च्यानललाई सब्सक्राइब पनि थ्याङ्क यू सो मच नमस्ते बाई बाई